आदरणीय दर्शकबिन नमस्कार। आज हामी यो भिडियोमा नेपालमा सत्ता प्राप्तिकै लागि भएका 4 हत्याकाण्डका विषयमा कुरा गर्नेछौँ। कसरी भयो त ती हत्याकाण्ड, त्यसका कारण र घटनाक्रमका विषयमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। अलग टिभी नेपालमा तपाईलाई स्वागत छ। Subscribe now and press the bell icon. Never miss an update. विश्वको इतिहास हेर्दा लगभग सबै जसो देशमा सत्ताका लागि दाउपेच, छलकपट, लडाई झगडा र काटमार भएको पाइन्छ। प्रजातान्त्रिक प्रणालीको आरम्भ भएपछि जनताबाट चुनिएर जानेहरू सत्तामा पुग्दा पनि सत्ताधारी बीच पद प्रतिष्ठाका लागि दाउपेच हुने गरेको देखिन्छ। जनताबाट चुनिने व्यवस्था नभएको बेला त त्यस्ता दाउपेच र षड्यन्त्र अझै बढी हुने गर्थे। त्यसै क्रममा आधुनिक नेपालको इतिहासमा पनि केही त्यस्ता घटनाहरू भएका छन्। सत्ता प्राप्त गर्ने वा अन्य उद्देश्यले एउटा समूहले अर्को समूहलाई सिध्याउन खोज्दा दरबार र भारदारको उपस्थितिमा ठूला हत्याकाण्ड भएका छन्। विक्रम सम्वत 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित तथा विस्मयकारी घटना हो। कतिपय विश्लेषकहरूले सोही घटनाका कारण राजतन्त्रको अन्तिम अध्याय सुरु भई गणतन्त्रको अध्यायको बलियो पृष्ठभूमि लेखिएको तर्क गर्ने गरेका छन्। यसअघि पनि नेपालको इतिहासमा त्यस्तै खालका घटना भएका छन् र तिनले कुनै न कुनै रूपमा राजनीतिक शक्ति केन्द्र परिवर्तन गरेका उदाहरण पाइन्छन्। यही प्रसङ्गमा आज हामीले आधुनिक नेपालका केही महत्त्वपूर्ण घटनाको सार संक्षेप यहाँ प्रस्तुत गरेका छौँ। 60 र 62 साल पर्व नेपाल एकीकरणको अभियान थालेका राजा पृथ्वीनारायण शाहको मृत्यु भएको केही वर्षपछिदेखि नै दरबारभित्र षड्यन्त्र बढेको र भाइ भारदारहरू बीच सत्तामा प्रभुत्व जमाउने होडबाजी चलेको थियो। विक्रम सम्वत 1979 पुस 27 गते जन्मिएका शाह 20 वर्षको उमेरमा राजा बने र उनको मृत्यु 52 वर्षको उमेरमा भयो। त्यसको मुख्य कारण मध्ये एक पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहलाई उनका पिता प्रताप शाहको मृत्युपछि 2.5 वर्षको उमेरमै राजा बनाइनु भएको इतिहासकारहरूको मत छ। 2.5 वर्षको उमेरमा नै राजा बन्नेका तिनै रणबहादुर शाह सहित विभिन्न व्यक्तिको हत्या भएको विक्रम सम्वत 1860 ताकाका घटनाले नेपालको इतिहासलाई अर्कै बाटोमा डोर्याएको मानिन्छ। विक्षिप्त र सन्की राजा मानिएका रणबहादुर शाहको शासनकालमा दरबारभित्र 3 खालका शक्ति केन्द्र रहेका र तिनले समानान्तर 3वटा सत्ता चलाइएको इतिहासकारहरू लेखेका छन्। तत्कालीन परम्परा विपरीत एक विधवा ब्राह्मण कन्यासँग विवाह गरेका रणबहादुर शाहले आफू जीवितै हुँदा तिनै ब्राह्मणबाट जन्मिएका गिवाण युद्धलाई 1.5 वर्षको उमेरमा नै सिंहासनमा राखेर आफू सन्यासी बनेर काशी गए। त्यसबेला दरबारमा दामोदर पाण्डे सहित पाण्डेहरूको प्रभाव थियो भने रणबहादुर शाहसँगै भीमसेन थापा बनारस गएका थिए। पछि रणबहादुर शाह नेपाल फर्किएर आफ्नै छोराबाट मुख्तियारी लेखाई शासन सत्तामा फर्किए। छोराबाट मुख्तियारी अर्थात् राजप्रतिनिधिको उपाधि लिनु पूर्व नै भीमसेन थापा लगायतको सल्लाहमा त्यस बेलाका मूल काजी दामोदर पाण्डे सहित कैयौँलाई चरम यातना दिएर रणबहादुर शाहकै आदेशमा मारिएको इतिहासकारहरूले वर्णन गरेका छन्। शासन सत्ता छाडेर गएका रणबहादुर शाह काठमाडौँ फर्कदै गरेको थाहा पाई रोक्ने उद्देश्यले थानकोट पुगेका दामोदर पाण्डे नेतृत्वको फौजका धेरै मानिसहरूलाई सुरुमा कैद गरेर पछि चरम यातना दिई मारिएको थियो। विक्रम सम्वत 1860 सालमा भएको यो घटनालाई इतिहासकार बाबुराम आचार्यले 60 साल पर्व भनेका छन्। त्रिभुवन विश्वविद्यालयको नेपाल तथा एसियाली अध्ययन केन्द्रले प्रकाशन गरेको कन्ट्रिब्युसन टु नेप्लिज स्टडिजको सन् 2005 जुलाईमा प्रकाशित 32 अङ्कमा गंगा कर्मचारी हाडाले दामोदर पाण्डे र अरूलाई विक्रम सम्वत 1860 फागुन 21 गते पक्राउ गरेको लेखेकी छिन्। उनी लेख्छिन् त्यसको 20-25 दिनपछि भारदारहरूलाई काट्न सुरु गर्यो। त्यसको पहिलो शिकार दामोदर पाण्डे र उनका छोराहरू रणकेशर र राजकेशर भए। काजी भीम खवास, सरदार इन्द्रमान खत्री, द्वारे सपन सिंह, सुबेदार शङ्करदर मानन्दर गरी जम्मा 8 जना उक्त घटनामा काटिए। बाबुराम आचार्यले अब यस्तो कहिले नहोस्मा लेखे अनुसार 1860 सालमा सुरु भएको उक्त काटमारको सिलसिला लामै समय चलेको देखिन्छ। दरबारमा पाण्डे खलक सहित अन्य भाइ भारदारहरूलाई पाखा लगाएर आफू शक्तिशाली बन्ने चाहनामा भीमसेन थापाले विभिन्न षड्यन्त्र गरेको आचार्यले लेखेका छन्। त्यसै क्रममा रणबहादुर शाह निर्वाचनमा रहँदा राज्यको ढुकुटीबाट 18,000 रुपैयाँ हिनामिना गरिएको एउटा मुद्दा अघि सारेर विक्रम सम्वत 1862 चैत 3 गते काजी त्रिभुवन प्रधानलाई पहिले कैद गरी मृत्युदण्ड सुनाइयो। तर उनलाई मार्न भनी लगिएकै स्थानमा उनले यो मामलामा अरू भाइ भारदारहरू पनि सामेल भएकोले सबैलाई बोलाई छिनुफानु होस् भन्ने खालको अर्जी पत्र दिएपछि
भएपछि कैद गरेर राखिएको आचार्यले लेखेका छन्। यसलाई भीमसेन थापाले विशेष अवसरको रूपमा प्रयोग गरे। विक्रम सम्वत 1863 वैशाख 15 गते बेलुका काजी त्रिभुवन प्रधानकै घरमा कचहरी बस्यो। त्यसमा चौतारिया शेरबहादुर शाह तथा काजी नरसिंह गुरुङ आदिलाई अनिवार्य उपस्थित गराउन भीमसेन थापाले आफ्नो मातहतका सेनालाई आदेश दिएका थिए। शाही र अरू भारदार सहजै उक्त कचहरीमा उपस्थित भए। सबैको उपस्थितिमा कचहरी सुरु हुने बेला भीमसेन थापा भने बहाना बनाएर बाहिरिएको आचार्यको पुस्तकमा उल्लेख गरिएको छ। उनी लेख्छन्, जुन बेला स्वामी महाराज रणबहादुरको उपस्थितिमा कचहरी प्रारम्भ भइरहेको थियो, ठिक त्यसै समयमा काजी भीमसेन थापा खाना खान जान्छु भनी सभास्थलबाट खुरुक्क बाहिरतिर निस्किएका थिए। भीमसेन थापाको अनुपस्थितिमा सुरु भएको कचहरीमा रणबहादुर शाहले काजी त्रिभुवन प्रधानले 18,000 रुपैयाँ राज्य कोषबाट झिकेर मासेकोमा चौतारिया शेरबहादुर शाह लगायत त्यहाँ उपस्थित भारदारहरूको पनि संलग्नता रहेको आरोप लगाए। उक्त आरोप आफूमाथि पनि लागेपछि रिसाएका शेरबहादुर शाहले रणबहादुर शाहलाई आफ्नै तरबार निकालेर प्रहार गरेको इतिहासकारहरूले लेखेका छन्। त्यसपछि तत्कालै शेरबहादुर शाहलाई पनि त्यही स्थानमा मारियो। अन्य केही भारदार र शेरबहादुर शाहका अंगरक्षक तथा नाठदारहरूको पनि हत्या भयो। त्यसको भोलिपल्ट अन्य भारदारको पनि कुनै पूर्वपक्ष नगरी विभिन्न आरोप लगाएर हत्या भयो। शेरबहादुर शाहको सहयोगी ठानिएका र भीमसेन थापाले रणबहादुर शाहको हत्यामा संलग्न भनी आरोप लगाएका व्यक्तिका शाखा सन्तान समाप्त हुने गरी साना बालकहरूलाई समेत काटेर मारेको इतिहासकार आचार्यले लेखेका छन्। उनको अनुसार हत्याको क्रम झन्डै 2 सातासम्म चल्यो। त्यसमा 16 महिलालाई सती पठाइएको र झन्डै 77 पुरुषको हत्या भएको आचार्यले लेखेका छन्। ती 2 हत्याकाण्डकै कारण नेपालमा राज संस्थामाथि भारदार हावी भएको इतिहासकारहरूको विश्लेषण छ। ती हत्याकाण्डले शक्तिशाली बनेका भीमसेन थापाले राजा भन्दा बलियो भनेर झन्डै 31 वर्ष नेपालको सत्ता सञ्चालन गरेका थिए। 42 साल पर्व। इतिहासकारहरूका अनुसार पृथ्वीनारायण शाहको मृत्युको केही वर्ष पछिदेखि नै नेपालको दरबारभित्र सत्ता प्राप्तिका लागि बढ्न थालेको रक्तपातको क्रम पछिसम्म रोकिएन। एउटा ठूलो रक्तपात गरेर राजाको अधिकार आफ्नो हातमा लिएका जङ्गबहादुरका उत्तराधिकारीहरूले पनि त्यस्तै रक्तपातपूर्ण बाटो रोजे। नेपालमा राणा शासन सुरु भएपछिको त्यस्तै घटना हो 42 साल पर्व भनेर चिनिने विक्रम सम्वत 1942 को हत्याकाण्ड। यो हत्याकाण्ड पहिलेका हत्याकाण्ड भन्दा केही पृथक थियो, किनकि पहिले जस्तो 2 फरक वंशका भारदारको झगडा भन्दा पनि यसमा राणाहरूकै 2 खलक संलग्न थिए। जङ्गबहादुरले आफूपछि भाइहरूमा उत्तराधिकार जाने निर्णय गरेका थिए। तदनुरूप जङ्गबहादुरको मृत्यु पश्चात उनका भाइ रणदीप सिंह प्रधानमन्त्री बनेका थिए। त्यसै बेला विक्रम सम्वत 1938 सालमा एउटा घटना भयो, त्यसलाई 38 साल पर्व पनि भनिन्छ। त्यसबेला युवराज त्रैलोक्यका भाइ नरेन्द्र विक्रम शाहद्वारा राणा प्रधानमन्त्रीलाई मारेर राजाबाट राणामा गएको शक्ति फिर्ता गराउने षड्यन्त्र भएको पत्ता लागेपछि 20 जनालाई मृत्युदण्ड दियो। नरेन्द्र विक्रम स्वयंलाई भारतको चुनार किल्लामा बन्दी बनाइएको थियो। उक्त प्रकरणमा संलग्न भएको भनी दरबारभित्रै त्रैलोक्यलाई विष दिएर मारेको कतिपय इतिहासकारहरूले लेखेका छन्। सोही प्रकरणमा जङ्गबहादुरका छोरा जगतजङलाई पनि आरोपी बनाइएको थियो। त्यसै कारण तीर्थ गर्न भनी भारत गएका जगतजङ नेपाल नफर्की उतै बसेका थिए। उनी भारतमै बसेकाले रणदीप सिंह पश्चात रोलक्रम पाएका उनको स्थानमा माइला भाइ जितजङलाई राखिएको थियो। यो सबै प्रकरणमा धीर शमशेरको मुख्य भूमिका रहेको विभिन्न इतिहासकारहरूले लेखेका छन्। त्यसबेला राणाहरू जङ्ग र शमशेर खलकमा बाँडिएको देखिन्छ। रोल क्रमलाई लिएर उनीहरू बीच बढेको त्यही अविश्वासका कारण विक्रम सम्वत 1842 सालमा धीर शमशेरका छोराहरू मिलेर नारायणहिटी स्थित आफ्नै दरबारमा प्रधानमन्त्री रणदीप सिंहलाई हत्या गरेको घटनालाई 42 साल पर्व भनिन्छ। उक्त हत्याकाण्ड पश्चात त्यसको दोष जङ्ग खलकमा लगाइएको र जङ्ग खलकका भेटे जति सबै पुरुषलाई शमशेर खलकले सिद्ध्याएको इतिहास छ। इतिहासकार पुरुषोत्तम शमशेर जबराले श्री तिनहरूको तथ्य वृत्तान्त भाग 1 मा उक्त घटनाको विस्तृत विवरण दिएका छन्। जङ्ग र शमशेर खलकको सङ्घर्षमा परेर मारिएका रणदीप सिंह बारे उनी लेख्छन्, स्वर्गीय रणदीप सिंह ज्यादै सोझा धर्मपरायण हुनुका साथै निसन्तान पनि थिए। त्यस समय नेपाल सरकारको राजनीति उनी अनुकूल थिएन। इतिहासकारहरूका भनाइमा उक्त घटनाले जहानीय राणा शासनमा पनि जङ्ग खलकको अस्तित्व मेटिदियो र त्यसपछि शमशेर खलकले मात्र नेपालको शासन सत्तामा आफ्नो हालिमुहाली गरे। कोत पर्व 60 र 62 पर्वपछि नेपालको इतिहासमा घटेको अर्को ठूलो र चर्चित घटना हो कोत पर्व। दामोदर पाण्डेको हत्या र दरबारमा भीमसेन थापाको उदयसँगै थापा एवं पाण्डे खलक बीचको द्वन्द्वमा कहिले को शक्तिशाली बन्ने गरेको इतिहासकारहरूले लेखेका छन्। त्यस क्रममा एकले अर्कोलाई सिद्ध्याउने खेल चल्ने गर्दथ्यो।
31 वर्ष सत्तामा हालिमुहाली गरेका भीमसेन थापालाई एक राजकुमारलाई विष खुवाएर मारेको अभियोगमा फसाएपछि दरबारबाट तितर-बितर भएको थापा खलक पछि फेरि दरबारकै आग्रहमा सत्ताको केन्द्रमा आइपुगेको इतिहासकारहरूले लेखेका छन्। त्यस क्रममा माथवर सिंह थापा नेपालको प्रधानमन्त्री र प्रधान सेनापति बने। तर विक्रम सम्वत 1902 मा उनी आफ्नै भान्जा जङ्गबहादुर कुँवरबाट मारिए। त्यसबेला पनि दरबारमा राजा राजेन्द्र विक्रम र रानी राज्यलक्ष्मीको दोहोरो सत्ता चलिरहेको थियो। तसर्थ माथवर सिंह थापाको हत्या पश्चात रानी आफ्ना विश्वासपात्र गगनसिंह भण्डारीलाई प्रधानमन्त्री बनाउन चाहन्थिन्। तर राजाले भने भारतमा बसेका फतेजङ शाहलाई नेपालमा बोलाएर प्रधानमन्त्री बनाए। रानीको आग्रहमा गगनसिंहलाई पनि मन्त्री परिषदको सदस्य बनाइयो। तर दरबारमा रानी र उनका विश्वासपात्र गगनसिंह बीच अवैध सम्बन्ध रहेको हल्ला चल्यो। त्यसैले गर्दा राजा राजेन्द्र र युवराज सुरेन्द्र पनि गगनसिंहको विरोधी बनेको इतिहासकारहरूले लेखेका छन्। यस क्रममा जङ्गबहादुरले चलाखीपूर्वक लालझार नामक व्यक्ति मार्फत विक्रम सम्वत 1903 भदौमा गगनसिंहको हत्या गराए। त्यसबाट विचलित भएकी रानी राज्यलक्ष्मीले असोज 2 गते गगनसिंहको हत्यारा पत्ता लगाउने नाममा सबैलाई कोतमा भेला हुन आदेश दिइन्। आफैले षड्यन्त्र गरेर गगनसिंहलाई मारेका जङ्गबहादुरले यो अवसरलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरेको इतिहासकारहरूले लेखेका छन्। बाबुराम आचार्यका अनुसार जङ्गबहादुरले उक्त अवसरलाई आफू शक्तिशाली बन्न झन्डै 500 जति सैनिक र आफ्ना भाइहरूलाई खटाएर कोत प्रवेश गरेका थिए। त्यहाँ छलफल र भनाभन क्रममा सुरुमा अभिमान सिंह बस्नेत मारिएका र त्यसपछि अन्य भारदार सहित प्रधानमन्त्री फतेजङ शाहको पनि हत्या भएको थियो। आचार्यले अब यस्तो कहिले नहोस्मा कोत पर्वमा मारिनेहरू 29 भारदारहरूको सूची रहेका छन्। तर उक्त घटनामा त्यसभन्दा धेरै मारिएको अरू इतिहासकारहरूको मत छ। कोत पर्वबाट शक्तिशाली बनेका जङ्गबहादुरले त्यसपछि राज्यलक्ष्मीले उनलाई मार्न गरेको षड्यन्त्र पहिले नै थाहा पाउँछन्। आफूलाई मार्न भण्डारखालमा बोलाइएको थाहा पाएर ठूलो सैन्य बलसहित त्यहाँ पुगेका जङ्गबहादुर कुँवर रानी राज्यलक्ष्मी पक्षका सबैजसो भारदारलाई मारेर थप शक्तिशाली बन्न पुग्छन्। त्यस हत्याकाण्डलाई भण्डारखाल पर्वका रूपमा चिनिन्छ। जङ्गबहादुरका छोरा पद्मजङ राणाको पुस्तक लाइफ अफ महाराज जङ्गबहादुर राणा अफ नेपालमा कोत पर्वमा मारकाट चल्दै गर्दा नै राज्यलक्ष्मीले जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापतिको सर्वोच्च पद प्रदान गरेको उल्लेख गरिएको छ। तर भण्डारखाल पर्वपछि जङ्गबहादुरले नै सत्ताच्युत गराए अनि राजा राजेन्द्र विक्रमबाट सत्ता आफ्नो हातमा लिने गरी अधिकार पत्र लेखाएर लिए। नेपालको इतिहासमा कोत पर्वकै कारण एउटा 100 वर्षभन्दा लामो जहानिया राणा शासनको थालनी भएको मानिन्छ। आचार्य लेख्छन् जङ्गबहादुर कुँवर र यिनका भाइहरू नै नेपाल अधिराज्यको हर्ताकर्ता भइसकेका थिए। नेपाल तथा नेपाली नागरिकहरूको भाग्य विधाता पनि अब यिनीहरू नै बन्न आइपुगेका थिए। नेपाल अधिराज्यमा राणाशाही शासन रूपी भव्य महलको जग यस दुर्दान्त हत्याकाण्डपछि नै कायम हुन आएको हो। नारायणहिटी राजदरबार हत्याकाण्ड। विक्रम सम्वत 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारको त्रिभुवन सदनमा राजा वीरेन्द्र सहित उनको वंश नै नाश हुने हत्याकाण्ड भयो। उक्त घटनाको 2 दशक हुँदा पनि त्यस हत्याकाण्डलाई धेरैले रहस्यमय घटनाको रूपमा हेर्ने गरेका छन्। उक्त हत्याकाण्ड पश्चात गठन गरिएको समितिले समेत तत्कालीन युवराज दिपेन्द्रले आफूले भनेकी युवतीसँग विवाह गर्न नपाएको जोग र नशा सेवन गरेको अवस्थामा राजपरिवारका सदस्यहरूलाई मारी आफूले पनि आत्महत्या गरेको भन्ने खालको विवरण सार्वजनिक गरेको थियो। तर त्यसलाई धेरैले त्यसबेला पनि पत्याएका थिएनन् र अहिले पनि पत्याउन सकेका छैनन्। दरबारमा भएको अकल्पनीय घटनापछि राजपरिवारका सदस्यको उपचारमा संलग्न वरिष्ठ चिकित्सक उपेन्द्र देवकोटाले सो घटना दिपेन्द्रले नै योजनाबद्ध रूपमा गराएको हुन सक्ने भए पनि उनी त्यो बेला नशामा नभएको अन्तर्वार्ता दिएका थिए। डाक्टर देवकोटाका अनुसार दरबारको घटनाको ढाकछोप गर्नका लागि युवराज दिपेन्द्रले लागु पदार्थ खाएको भनिएको हुन सक्छ। उक्त घटनाबारे नयाँ तथ्य भन्दै केही पुस्तकहरू निस्किएका छन्। तर तिनमा पनि कि त दिपेन्द्रले नै हत्याकाण्ड मचाएको भनिएको छ कि त दिपेन्द्रको मुखुण्ड लगाएका सद्यवेशीले हत्या गरेको भनिएको छ। तर ती विवरणमा पनि विश्वसनीय आधार देखिएको छैन। दरबारका भूतपूर्व सैनिक सचिव विवेक कुमार शाहको संस्मरणमा मैले देखेको दरबारमा प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै दिपेन्द्रले नै गोली हानेर राजपरिवारका सदस्यहरूलाई मारेको र अन्त्यमा आफैलाई गोली हानेको लेखिएको छ। हालै सार्वजनिक भएको भूतपूर्व प्रमुख शाही पार्श्ववर्ती सुन्दर प्रताप राणाको पुस्तक दरबारको दुखान्त राजपरिवार र संहार मैले जसरी देखेमा पनि दिपेन्द्रले नै उक्त हत्याकाण्ड मचाएको ठम्याइ छ। तर राणाले उक्त घटना पश्चात घाइते राजा वीरेन्द्रको उद्धार गर्ने क्रममा कसले गोली चलाएको हो भन्ने नदेखेको लेखेका छन्। कतिपय इतिहासकार र राजनीति शास्त्रीहरू दरबार हत्याकाण्डलाई नेपालको इतिहासमा गणतन्त्रको बलियो बिउ रोप्ने एउटा घटनाका रूपमा पनि चित्रण गर्ने गर्दछन्। विक्रम सम्वत 2062-63 सालको जनआन्दोलनमा पनि राजा ज्ञानेन्द्रलाई उक्त हत्याकाण्डको दोष लगाउँदै नारा लगाइएको थियो। त्यसले पनि धेरै नेपालीलाई गणतन्त्रतर्फ उन्मुख हुन उत्प्रेरित गरेको कतिपयको विश्लेषण हुने गरेको छ। आदरणीय दर्शकबिन, आज हामीले नेपालमा सत्ता प्राप्तिकै लागि गरिएका 4 हत्याकाण्डको विषयमा सम्पूर्ण नालीबेली प्रस्तुत गर्यौं। यस्ता अन्य थुप्रै जानकारीहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।